Welcome back to Sync Study BLE Basic Level Examination Class A 2075 भरतपुर महानगरपालिकाको प्रश्नपत्रमा छौं। यो भिडियोमा हामी ग्रुप ई को क्वेशन आन्सर्सहरु डिस्कस गर्नेछौं। ग्रुप ई मा इन्भाइरोमेन्टल साइन्स अथवा वातावरण विज्ञानबाट क्वेशन्सहरु सोधिन्छन् र क्वेशन यस्तो छ, राइट एनी 4 डिफरेन्ट टाइप्स अफ प्रोटेक्टेड एरियाज इन नेपाल। नेपालमा भएका कुनै 4 प्रकारका संरक्षित क्षेत्रहरू के हुन्? मूलत मानिस प्राकृतिक स्रोतमा के का लागि निर्भर छ? मेनली फर विच थिङ्स ह्युमन बिङ इज डिपेन्डेन्ट अन द नेचुरल रिसोर्सेस। र हामी आन्सर डिस्कस गरौँ। प्रोटेक्टेड एरियाज इन नेपाल, नेचरलाई प्रोटेक्ट गर्ने एरियाजहरू 4 प्रकारको। नेशनल पार्क जस्तो कि चितवन नेशनल पार्क भयो, वाइल्ड लाइफ रिजर्भ, हन्टिङ रिजर्भ, दोरपाटन हन्टिङ रिजर्भ, कन्जर्भेसन एरियाज र यिनीहरू चाहिँ प्रोटेक्टेड एरियाज अफ नेपाल। नेशनल पार्क, वाइल्ड लाइफ रिजर्भ, हन्टिङ रिजर्भ, कन्जर्भेसन एरियाज। अब ह्युमन बिङ्स डिपेन्ड अन नेचुरल रिसोर्सेस फर द फलोइङ। अब हाम्रो सर्भाइभल चाहिँ नेचरमा डिपेन्ड भएको हुन्छ। जस्तै एयर एन्ड वाटर त भइहाल्यो, त्यो त अब हामीलाई चाहिँ हाम्रो सर्भाइभलको लागि नभई नहुने कुरा भइहाल्यो, त्यो त अब त्यसलाई त हामीले काउन्टै गर्न सक्दैनौँ हैन। र बिसाइड्स द्याट, त्यो बाहेक अरू हामी चाहिँ नेचरबाट हामीले प्राप्त गरिराख्ने आफ्नो सर्भाइभलको लागि चाहिँ फुड भयो, जस्तो कि प्लान्ट्स भयो, भेजिटेबल्स, फ्रुट्स भयो, हनी भयो हैन। सबै प्रकारको फुडहरू हामी नेचरबाट प्राप्त गर्छौँ। मेडिसिन, धेरै प्रकारको औषधिहरू पनि हामी नेचरबाट प्राप्त गर्छौँ। सेल्टर भनेको बसोबास गर्ने ठाउँ, जस्तो कि काठहरूको प्रयोग हुन्छ, टिम्बर हैन, बाँसहरूको प्रयोग गरेर बसोबास गर्ने ठाउँहरू बनाइन्छ, ढुङ्गाहरू प्रयोग हुन्छ। वाटर त भइहाल्यो हैन। त्यसपछि क्लोथहरू पनि अब नेचुरल फाइबरबाट बनेको धेरै लुगाफाटाहरू हामी प्रयोग गर्छौँ र हामी ह्युमन बिङ चाहिँ आफ्नो सर्भाइभलको लागि नेचरमा यो कुराहरूको लागि भर पर्छौँ। अर्को क्वेसन नम्बर बी, वाट आर टिम्बर प्लान्ट्स? राइट एनी 2 नेम्स अफ एन्डेन्जर्ड रेप्टाइल्स इन नेपाल भनेर सोधिएको छ। टिम्बर प्लान्ट्स आर बिग ट्रिज। टिम्बर प्लान्ट भनेको यो के भने प्रकाष्ठ बिरुवाहरू के हुन्? प्रकाष्ठ बिरुवाहरू के हुन्? नेपालमा लोपोन्मुख हुन लागेका कुनै 2 घस्रने जन्तुहरूको नाम लेख्नुहोस् भन्ने क्वेसन छ है। टिम्बर प्लान्ट भनेको यो के भयो भनेदेखिलाई प्रकाष्ठ बिरुवाहरू, काठ बनाउने। टिम्बर प्लान्ट्स आर भेरी बिग ट्रिज विथ हार्ड एन्ड स्ट्रङ स्टेम। ठुलो ठुलो रुखहरू, ट्रङ्क, ठुलो ठुलो ट्रङ्क भएकोहरू। अनि त्यसबाट वुड प्राप्त हुन्छ, वुड काठ है। अनि वुड इज मेड फ्रम दिस ट्रिज विच आर युज फर मेकिङ फर्निचर, डोर्स, विन्डोज, टुल्स एसेट्रा। अब काठ चाहिँ सबै प्रकारको लागि हामी प्रयोग गर्छौँ, सबै चिजहरू बनाउनलाई। इक्जाम्पल सालको काठ भयो, सिसौ भयो, कटुस, चाँप, ओखरको काठहरू चाहिँ प्रयोग हुन्छ के। यिनीहरू चाहिँ एकदम बेस्ट क्वालिटीको काठहरू भनेर हामी वुडहरू हैन हामी प्रयोग गर्छौँ। र टिम्बर प्लान्ट भनेको चाहिँ जसबाट हामी घरहरू बनाउने काठहरू प्राप्त गर्छौँ त्यस्तोलाई टिम्बर प्लान्ट्स अथवा ट्रिज भनिन्छ, बिग ट्रिजहरू यिनीहरू है। अब 2 एन्डेन्जर्ड रेप्टाइल्स अफ नेपाल, लोप हुन लागेको, हराउन, एक्सटिङ्क्ट हुन लागेको रेप्टाइल्सहरूको नाम नेपालमा। रेप्टाइल चाहिँ 3टा मेनली छ, 3, पाइथन, घरियाल, क्रोकोडाइल अनि गोल्डन मोनिटर लिजर्ड। र यो नामहरू एकदम कण्ठ पार्नु होला। पाइथन भयो रेप्टाइलमा हैन, घरियाल, क्रोकोडाइल, त्यसपछि गोल्डन मोनिटर लिजर्ड, गोल्डन मोनिटर लिजर्ड, पाइथन, क्रोकोडाइल, लिजर्ड। यो चाहिँ नेपालमा रेप्टाइल मध्येमा एन्डेन्जर्ड स्पिसिस मानिन्छ। ओके, अब क्वेसन नम्बर 14A, what is greenhouse effect? Mention its 1 advantage. What are 2 effects of acid rain भनेर सोधिएको छ। ओके, अब what is greenhouse effect? Write its 1 advantage। र ग्रीनहाउसको इफेक्ट अनि एडभान्टेज हामी यहाँनिर पढ्छौँ। ग्रीन हाउस इफेक्ट भनेको के हो? ग्रीन हाउस ग्यासेस, अब एटमोस्फियरमा जुन चाहिँ ग्रीन हाउस ग्यासेस प्रेजेन्ट हुन्छ, ग्रीन हाउस ग्यासेस भनेको कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, कार्बन मोनोक्साइड, अक्साइड अफ नाइट्रोजन, मिथेन ग्यासहरू हुन् है। अब यो ग्रीन हाउस ग्यासेसले चाहिँ जुन चाहिँ सनको लाइट रेज हुन्छ, सनको लाइट रेजलाई चाहिँ एटमोस्फियर भित्र आउनलाई अलाउ गर्छ
किनभने यो सर्ट वेभ लेन्थको हुन्छ, यसमा धेरै एनर्जी हुन्छ र यो एन्टर गर्न सक्छ, पास हुन सक्छ। तर पास भइसकेपछि के हुन्छ भने सर्फेसमा स्ट्राइक हुन्छ, अर्थको सर्फेसमा यसले स्ट्राइक गर्छ। त्यो स्ट्राइक गरेपछि के हुन्छ भने अब यो लाइट रेज के गर्नु पर्यो, ब्याक जानु पर्यो, रिफ्लेक्ट ब्याक हुनु पर्यो। रिफ्लेक्ट भएको लाइट रेजलाई चाहिँ ग्रीन हाउस इफेक्टले त्यसबाट पास हुन दिँदैन, किनभने यसमा लो एनर्जी हुन्छ, लङ वेभ लेन्थको हुन्छ है। र चाहिँ के हुन्छ, ग्रीन हाउस ग्यासेसबाट यसले चाहिँ पास गर्न यसले पाउँदैन है। त्यो भएर रिफ्लेक्टेड लाइट रेज चाहिँ के हुन्छ, एटमोस्फियर भित्रै ट्र्याप भएर बस्छ। अनि त्यो चाहिँ लाइट रे भएको हुनाले यसमा हिट एनर्जी हुन्छ, त्यो हिट एनर्जीको कारणले टेम्परेचर इन्क्रिज हुन्छ, जसलाई चाहिँ ग्रीन हाउस इफेक्ट भनिन्छ है। अब ग्रीन हाउस ग्यासेस प्रेजेन्ट इन द एटमोस्फियर अलाउ लाइट रेज टु पास थ्रु देम आफ्टर स्ट्राइकिङ अन द अर्थ आफ्टर रिफ्लेक्सन भनेको होइन। दिज लाइट रेज गेट रिफ्लेक्टेड ब्याक बट दे क्यान नट स्केप आउट इन्टु द स्पेस, किनभने उनीहरूले यो अलाउ गर्दैन, बिकज ग्रीन हाउस ग्यासेस डु नट अलाउ देम टु पास थ्रु, ग्रीन हाउस ग्यासेसले अलाउ गर्दैन। दस reflected rays get trapped within the earth's atmosphere and it causes rise in the temperature, increase in the temperature, त्यसलाई चाहिँ ग्रीन हाउस इफेक्ट भनिन्छ है। ओके, अब एडभान्टेज अफ ग्रीन हाउस इफेक्ट, अब यो चाहिँ नेचुरल तरिकाले भइराख्ने यो प्रोसेस हो होइन। ग्रीन हाउस इफेक्ट भनेको नेचुरल ग्रीन हाउस इफेक्ट हो होइन। Advantage due to natural greenhouse effect, the temperature of the earth is suitable for living things to survive. The temperature of the earth will be about -19 degrees Celsius in absence of natural greenhouse effect. र चाहिँ यो नेचुरल ग्रीनहाउस इफेक्टले गर्दा अर्थको टेम्परेचर चाहिँ मोडरेट छ, सुइटेबल फर लिभिङ थिङ्स टु सर्भाइभ होइन। अब यो ग्रीन हाउस नेचुरल ग्रीन हाउस नभएको भए अर्थको टेम्परेचर चाहिँ कति हुने थियो, लगभग अबाउट -19 डिग्री सेल्सियस हुने थियो। र यो चाहिँ अब धेरै लो टेम्परेचर भयो। अब यस्तो लो टेम्परेचरमा चाहिँ धेरै प्रकारको लिभिङ बिङ्सहरू सर्भाइभ गर्न सक्दैनन्। ओके, र नेचुरल ग्रीन हाउसको कारणले हाम्रो अर्थको टेम्परेचर चाहिँ सुइटेबल फर लिभिङ थिङ्स टु सर्भाइभ। ओके, अब अर्को क्वेसन के छ, वाट आर द इफेक्ट्स अफ एसिड रेन। एसिड रेनको इफेक्ट्सहरू सोधिएको छ। एसिड रेनको इफेक्ट्सहरू चाहिँ यी हुन् है। द इफेक्ट्स अफ एसिड रेन आर बिल्डिङ्स एन्ड हिस्टोरिकल मोन्युमेन्ट्स गेट इरोडेड। एसिड रेनको कारणले बिल्डिङ भवनहरू, हिस्टोरिकल मोन्युमेन्टहरू, जुन चाहिँ ऐतिहासिक धरोहरहरू छ त्यो चाहिँ इरोडेड हुन्छ भनेको पिल्सिन्छ, बिग्रिन्छ होइन, मक्किन्छ। सोइल गेट्स एसिडिक एन्ड इट कजेस डिक्रिज इन फुड प्रोडक्सन। अब एसिड रेन चाहिँ सोइलमा चाहिँ त्यो जम्मा हुन्छ होइन, त्यो भएर चाहिँ सोइल एसिडिक हुन्छ। एसिडिक सोइल भएपछि के हुन्छ चाहिँ क्रपहरूले चाहिँ के राम्रो उनीहरू फल्दैन, अनि डिक्रिज इन फुड प्रोडक्सन है। अनि फरेस्ट एरिया गेट्स डेस्ट्रोइड, प्लान्ट्सहरू चाहिँ के हुन्छ, डेस्ट्रोय हुन्छ, प्लान्ट्स गेट किल्ड, अनि फरेस्ट एरिया गेट्स डेस्ट्रोइड। सो दिज आर द इफेक्ट्स अफ एसिड रेन। ओके, अब नेक्स्ट क्वेसन हामी जान्छौँ। क्वेसन नम्बर 14B, वाट इज द फुल फर्म अफ IUCN, राइट टु गोल्स अफ WWF, वर्ल्ड वाइल्ड लाइफ फन्ड है। ओके, IUCN को फुल फर्म के भयो भने इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर। इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर है। कन्जर्भेसन भनेको केयर, प्रोटेक्सन भनेको। अब WWF को गोलहरू, एमहरू चाहिँ के हो, पर्पोजहरू भन्दाखेरि चाहिँ मेनली WWF को गोल चाहिँ के भयो भने टु स्टप डिग्रेडेसन अफ नेचुरल इन्भाइरोमेन्ट। नेचुरल रिसोर्सेसको जुन चाहिँ डिग्रेडेसन छ, डिक्रिज छ, त्यसलाई स्टप गर्ने के गरेर, बाई फलोइङ दिस वेज है, बाई फलोइङ द मेथड्स, द वेज लाइक कन्जर्भिङ बायोडाइभर्सिटी, वाइल्ड लाइफ प्लान्ट्सहरूलाई चाहिँ कन्जर्भ गरेर, प्रोटेक्ट गरेर चाहिँ के गर्ने, बायोडाइभर्सिटी कायम राख्ने। वाइज एन्ड इकोनोमिक युज अफ नेचुरल रिसोर्सेस, जुन चाहिँ नेचुरल रिसोर्सेसहरू छ, हाम्रो वाटर भयो, फरेस्ट भयो, हाम्रो ढुङ्गा, माटो, बालुवा सबै कुरा छ, त्यस्तोलाई चाहिँ वाइज एन्ड के भयो, इकोनोमिक युज
हैन वाइज एन्ड इकोनोमिक युज भनेको लिमिटली अब एकदमै धेरै चाहिँ यसलाई नबिगारेर वाइज एन्ड इकोनोमिक युज अफ नेचुरल रिसोर्सेस देन पल्युसन कन्ट्रोल पल्युसन चाहिँ सोइल पल्युसन एयर पल्युसन वाटर पल्युसन सबै प्रकारको पल्युसन कन्ट्रोल गरेर चाहिँ नेचरलाई कन्जर्भ गर्ने द मेन गोल अफ WWF इज टु स्टप डिग्रेडेसन अफ नेचुरल इन्भाइरोमेन्ट मेनली बाई डुइङ दिस थिङ्स फलोइङ कन्जर्भिङ बायोडाइभर्सिटी वाइल्ड लाइफ चाहिँ प्रोटेक्ट गर्ने मेन कुरा हो प्लान्ट्स हो देन वाइज एन्ड इकोनोमिक युज अफ नेचुरल रिसोर्सेस पल्युसन कन्ट्रोल क्वेसन नम्बर 15A वाट इज बायोडाइभर्सिटी अनि त्यसपछि राइट नोट अन जेनेटिक डाइभर्सिटी भनेर सोधिएको छ वाट इज बायोडाइभर्सिटी भनेर सोधिएको छ राइट सर्ट नोट अन जेनेटिक डाइभर्सिटी ओके अब बायोडाइभर्सिटी भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स एन्ड एनिमल्स आर फाउन्ड इन डिफ्रेन्ट रिजन्स इट इज कल्ड बायोडाइभर्सिटी जैविक विविधता भनिन्छ नि होइन डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स एन्ड एनिमल्स आर फाउन्ड इन डिफ्रेन्ट रिजन्स होइन डिफ्रेन्ट प्लेसेसमा डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स एन्ड एनिमल्सहरू पाइन्छ जसलाई बायोडाइभर्सिटी भनिन्छ अर द टोटालिटी अफ नम्बर टाइप एन्ड भेरिएसन अफ अर्गानिजम्स and their ecosystem is biodiversity totality of number type variation भनेको विभिन्नता of organisms and their ecosystem is biodiversity okay so this is biodiversity अब जेनेटिक डाइभर्सिटी को विषयमा हामी चाहिँ अलिकति यहाँनिर हामी पढौं जेनेटिक डाइभर्सिटी सोधिएको छ जेनेटिक डाइभर्सिटी ओके जेनेटिक डाइभर्सिटी भनेको चाहिँ इज द डिफरेन्सेस अमङ द अर्गानिजम्स अफ द सेम स्पेसिस मा पनि थुप्रै विभिन्नता पाइन्छ जस्तै ह्युमन बिङमै पनि अब ह्युमन बिङ भन्छौँ हामी ह्युमन रेस होइन हामी विभिन्न प्रकारको अब ह्युमनहरू अब हाम्रो जात जाति हुन्छ नि त होइन आर्यन्सहरू भए मङ्गोलियन भए नेग्रो भए युरोपियनहरू हुन्छ अब विभिन्न प्रकारको हामी रूप रङमा हामी हुन्छौँ ओके प्लान्ट्समा पनि के हुन्छ भने म्याङ्गो भन्छौँ तर म्याङ्गोको थुप्रै भेराइटी हुन्छ बर्ड्स भन्छौँ बर्ड्सको पनि थुप्रै भेराइटी टाइप्स हुन्छ यसलाई चाहिँ के भनिन्छ जेनेटिक डाइभर्सिटी भनिन्छ के जेनेटिक डाइभर्सिटी भनिन्छ जिनको कारणले चाहिँ के भएको यो डाइभर्सिटी हुन गएको अब जेनेटिक डाइभर्सिटी के हुन्छ भने अब यसलाई हामी कन्टिन्यू गरौँ एट द टाइम अफ रिप्रोडक्सन मेल भनेको फादर एन्ड फिमेल भनेको मदरको जिनहरू चाहिँ क्रोमोजोमहरू चाहिँ के हुन्छ मिक्स विथ इच अदर भनेको एकअर्कामा के हुन्छ मिक्स हुन्छ अनि मिक्स भएपछि चाहिँ के हुन्छ भने दिस मिक्सिङ प्रड्युसेस अफ स्प्रिङ्स विथ डिफरेन्ट क्यारेक्टर्स अब त्यसपछि अफ स्प्रिङ्सहरू जुन चाहिँ बच्चाहरू चाहिँ चिल्ड्रेन प्रड्युस हुन्छ बेबिजहरू त्यो चाहिँ डिफरेन्ट क्यारेक्टरको हुन्छ है अब हामीले एउटै घरमा एउटै सिब्लिङमा पनि सबै एउटै फोटोकपी एकअर्काको फोटोकपी त हुँदैन कोही पनि होइन सो देयर आर डिफरेन्ट टाइप्स अफ अर्गानिजम्स एन्ड नो टु इन्डिभिजुअल्स आर आइडेन्टिकल टु इच अदर कुनै पनि अब ह्युमन बिङमा चाहिँ कुनै दुईटा व्यक्ति एकअर्काको फोटोकपी हुँदैन केही न केही भिन्नता हुन्छ है ट्विन्सहरूमा पनि जुडुवाहरूमा पनि के हुन्छ जुम्लियाहरूमा पनि डिफरेन्स हुन्छ है दस देयर इज जेनेटिक डाइभर्सिटी अमङ अर्गानिजम्स र अर्गानिजम्समा चाहिँ भित्र चाहिँ के हुन्छ डाइभर्सिटी हुन्छ जसलाई चाहिँ जेनेटिक डाइभर्सिटी भनिन्छ सो दिस इज अबाउट जेनेटिक डाइभर्सिटी ओके है अब यो चाहिँ यसरी पढ्नु होला Now question number 15 question number 15B question number 15B चाहिँ के छ भने देखिनलाई what is sustainable development question number what is sustainable development right with its two significance भनेर भनेको छ सस्टेनेबल डेभलपमेन्ट सोधिएको छ अनि यसको दुईटा चाहिँ सिग्निफिकेन्स लेख्नुहोस् भनेको छ है सस्टेनेबल डेभलपमेन्ट हैन अब डेभलपमेन्ट which does not degrade natural resources so that future generation will also be able to use them is called sustainable development र डेभलपमेन्ट विकासको कार्य जसले चाहिँ नेचरलाई चाहिँ के गर्दैन सबै कुरो डिस्ट्रोय गर्दैन
तर यसले चाहिँ नेचरलाई चाहिँ संरक्षण गर्दै विकासको कार्यहरू गर्छ अनि त्यसले गर्दाखेरि चाहिँ फ्युचर जेनेरेसनले भावी सन्तानले पनि नेचुरल रिसोर्सेस उपभोग गर्न पाउँछन् भनेको है द डेभलपमेन्ट विच डज नट डिग्रेड नेचुरल इन्भाइरोमेन्ट डिस्ट्रोय डिक्रिज गर्ने नेचुरल रिसोर्सेस गर्दैन सो द्याट फ्युचर जेनेरेसन विल अल्सो बी एबल टु युज देम त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट भयो अब सस्टेनेबल डेभलपमेन्टको चाहिँ सिग्निफिकेन्स लेख्नु भनेको छ होइन अब सिग्निफिकेन्स यो भयो सस्टेनेबल डेभलपमेन्टको सिग्निफिकेन्स भनेको महत्त्व होइन इम्पोर्टेन्स भनेको सस्टेनेबल डेभलपमेन्ट टिचेस अस द फलोइङ अबाउट द नेचुरल ब्यालेन्स नेचरको प्रोटेक्सनको लागि सस्टेनेबल डेभलपमेन्टले दिगो विकासले यो कुराहरू सिकाउँछ कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस एन्ड टु मेक वाइज एन्ड इकोनोमिक युज अफ देम नेचुरल रिसोर्सेसको संरक्षण सबैभन्दा पहिला कुरा है अनि त्यसको वाइज एन्ड इकोनोमिक युज अनि awareness among people about natural balance and making them responsible for their own environment र चाहिँ के गर्लाई मानिसहरूलाई चाहिँ नेचुरल ब्यालेन्सको विषयमा चाहिँ के गराउने सचेत गराउने अनि उनीहरूलाई आफ्नो इन्भाइरोमेन्ट आफ्नो वातावरणको लागि आफैलाई चाहिँ के गर्ने उत्तरदायी बनाउने त्यस्तो कुराहरू सिकाउँछ र इन्भल्भिङ पिपल इन डेभलपमेन्टल वर्क विथ लङ टर्म भिजन र सस्टेनेबल डेभलपमेन्टले चाहिँ मानिसहरूलाई डेभलपमेन्ट वर्कमा चाहिँ के गराउने इन्भल्भ गराउने अनि त्यसलाई लङ टर्म भिजन लङ टर्म जुन चाहिँ हाम्रो बेनिफिट हुन्छ त्यसको लागि काम गराउने ओके र दिस इज द सिग्निफिकेन्स अफ सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको महत्त्व र विथ दिस वी कम्प्लिट दिस डिस्कसन